के तपाईले कहिले सोच्नु भएको छ पृथ्वीको गहिराई कति छ? यदि हामीले अहिले जमिन खन्न सुरु गर्ने हो भने कति तलसम्म जान सक्छौं होला? पृथ्वीको रेडियस लगभग 6371 किलोमिटरको छ, तर मानव अहिलेसम्म मात्र 12 किलोमिटरको गहिराईसम्म मात्र पुगेको छ, त्यो पनि रसियाको कोला सुपर डीप बोरहोल मार्फत। त्यो ठाउँमा तापक्रम यति धेरै थियो कि ड्रिल मसिनहरू पग्लिन थाले। त्यहाँ करिब 180 डिग्री सेल्सियससम्म गर्मी थियो र यो त मात्र पृथ्वीको बाहिरी तह थियो। यदि तपाईँ अझै भित्र जानुभयो भने तपाईँ पुग्नुहुनेछ म्यान्टलमा, जहाँ पग्लिएका चट्टानहरूको सागर छ। यो ठोस तर बिस्तारै बग्ने चट्टान हो। त्यसभन्दा तल छ बाहिरी कोर, जुन पूर्ण रूपमा तरल फलाम र निकेलले भरिएको छ, र सबैभन्दा भित्र छ इनर कोर, जहाँको तापक्रम सूर्यको सतह भन्दा पनि धेरै छ, करिब 5200 देखि 6000 डिग्री सेल्सियससम्म। पृथ्वी बाहिरबाट त शान्त देखिन्छ, तर भित्र एउटा जलिरहेको नर्क छ, जहाँ पुग्नु मानिसहरूको लागि सायद कहिले पनि सम्भव हुने छैन। सब्स्क्राइब नबिर्सी गर्नुहोला। जय नेपाल।